100 वर्ष अगाडि म थिएन यो धरतीमा, 100 वर्ष पछाडि पनि हुन्न। यो बीचमा कचकच किन? यो डिजायरको कचकच किन? किनकि बाहिर जेसुकै होस्, मेरो इनलाइटनमेन्ट, मेरो आनन्द, मेरो परमात्मालाई खोज्ने ताकत कसैको छ? एकजना मान्छे जंगलतिर गइरहेको, जाँदा जाँदै पछाडिबाट सराक सुरुको आवाज आएको सुन्छ। त्यतिकै डराई छिरिरहेको जंगलमा, किनकि त्यो जंगल पारी उसको ससुराली थियो, जसरी पनि जानै पर्यो। त्यतिकैमा फनक्क फर्केर हेर्छ त बाघ आइरहेको देख्छ। साटो जान्छ, त्यसमा लाफी भनेर भाग्न थाल्छ। बाघले लखेट्छ, ऊ भाग्छ। सौभाग्यवश अगाडि रुख थियो, रुखमा लहरा थियो, त्यो पनि अंगुरको लहरा थियो। छ्यापको लहरा समाउँछ, साटसुट चढ्छ माथि। बाघले झन्डै भेट्टाउन लागेको, तर बाघले भेट्टाउन सकेन। उनी माथि पुगिसके, ढुक भइरहेको थियो, ढुक भइरहेको थियो, तर बल्ल ज्यान बचायो। तल हेर्छ बाघ, बाघ जाँदैन, फेरि हाँ गरेर कुरेर बसिहाल्छ। बाघ त जानै मान्दैन, तल कुरेर बसिहाल्छ। ढुकढुक मुटु ज्यान जोगाएकोमा अलिक शान्त भएको थियो। त्यो बाघ देख्दा फेरि ढुकढुक हुन थाल्यो। त्यतिकैमा ठिकै छ नि त, ज्यान त बचिरहेको छ। त्यो बाघ नगएसम्म यहीँ बसौँला, के ठुलो कुरा भयो? यस्तो सोच आउँछ अनि च्याप्प डरोसँग समाउँछ। यसरी माथितिर हेर्छ, माथि कतै जान मिल्छ कि, अझै टुप्पोमा रुखमा जान मिल्छ कि भनेर यसरी माथि हेर्दा गौमन सर्प उतैतिर स्वा फा स्वा फा गर्दै आइरहेको। हेर्नुहोस् फेरि तल बाघ गरी, माथि गौमन सर्प स्वा फा स्वा। अब मुटुको चाल डबल, ढुक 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 ढुक, किनकि त्यो सर्प आफैतिर आइरहेको छ। फेरि बिस्तारै सर्प बिस्तारै आफैतिर सर्किरहेको। त्यसपछि लप फसाद, अब तल जाउँ बाघले खाइदिन्छ, माथि जाउँ गौमनले भेट्टाउँछ। तर गौमन एकदम स्लो मोसनमा उतातिर आइरहेकोले एकछिन उसले के सोच्छ भन्नाले, ठिकै छ एकछिनमा त केही सिन चेन्ज हुन्छ कि, बदलिन्छ कि। त्यतिकैमा त्यो गौमन देखेर न्याउरी मुसा आउँछ। न्याउरी मुसा, तर न्याउरी मुसाले के गर्न थाल्छ भन्नाले गौमनलाई हमला नगरिकन त्यो लहरोलाई काट्न थाल्छ कि। ऊ झुन्डिरहेको लहरोलाई काट्न थाल्छ बा। अब उसको हालत के भयो होला? तल हेरिन्छ मौत, मृत्यु, माथि पनि मृत्यु, अब बीचमा बसिन्छ, त्यहाँ पनि मृत्यु। यसलाई कालसँग जोड्नुस्, मान्छेको कालसँग। काल भनेको टाइमसँग, बाघ भनेको उसको भूतकाल, किनकि अघि लखेटेर ल्याएको थियो, अघि लखेटेर ल्याएको थियो। बाघ भनेको उसको भूतकाल, मलाई फलानाले धोका दियो, पीडा दियो, दर्द दियो। हामीसँग यस्ता बाघहरू धेरै छन्। सबैसँग आफ्ना बाघहरू छन्। अनि सर्प भनेको उसको भविष्य फेरि, किनकि त्यो भविष्य उतैतिर आइरहेको छ, क्षण क्षणमा भविष्य हामीतिर आइरहेको छ। अनि त्यो भविष्य पनि अन्धकार, अन्धकार भविष्य। धेरै मान्छेको यही हालत हुन्छ, केही छैन अगाडि, केही हुनेवाला छैन, सबै सक्यो। हिजो पनि सकेकै हो, अब पछाडि पनि सबै सकिन्छ। त्यो भविष्य पनि अन्धकार छ। ल ठिकै छ, भविष्य अन्धकार छ, भूतकाल त्यतिकै अन्धकार भयो, त वर्तमान त ठिक हुनुपर्ने, त्यो पनि न्याउरी मुसाले खाइरहेको छ। वर्तमान पनि यस्तै छ, पीडै पीडा, दर्दै दर्द, दुःखै। अब के बाँकी छ त्यसको जीवनमा? एकचोटि विचार गर्नुहोस् त, यस्तो मान्छेको जीवनमा के बाँकी होला? के बाँकी होला? केही पनि छैन। अनि यो बेला मान्छे बौलाउँछ, अनि यो बेला मान्छेले रक्सी खान खोज्छ, यो बेला मान्छेले आत्महत्या गर्न खोज्छ, किनकि उसको बुझाइले के भन्छ, अब केही छैन, अब सबै सक्यो। यही बेला त आत्महत्या गर्न जाने हो, अब कोही छैन, केही छैन, केही हुनेवाला छैन, किनकि पास्ट त त्यतिकै
डर लाग्दो छ, फ्युचर झन् डर लाग्दो छ, अब वर्तमान कम त डर लाग्दो छ। कहाँनिर टेक्ने भन्ने नै हुँदैन। यसरी ऊ आत्तिरहेको बेला उसले सोच्छ के गरौँ अहिले, केही गर्नै मिल्दैन। केही गर्न नमिलेपछि केही गर्नु हुँदैन क्या। जहाँ केही गर्न मिल्दैन त्यहाँ केही गर्न खोज्नु भनेको छिटो गर्दन काट्नु। याद राख्नुहोस् फेरि यो शब्द, जहाँ केही गर्न मिल्दैन त्यहाँ केही गर्न खोज्नु नै अविद्या। के हो रे? जहाँ केही गर्न मिल्दैन, किनकि तल जान मिल्दैन, बाघले खान्छ, माथि जान मिल्दैन, सर्पले खान्छ, बसिरहनु मिल्दैन। क्यान यु इमेजिन इट? किनकि न्याउरी मुसाले काटिरहेको छ। यो अवस्थामा दिमाग कोल्याप्स, राइट? अनि यो बेलामा आत्तिएर केही गर्यो भने गरेकै सिद्धिन्छ। र त्यो मान्छेले बुझ्यो अब मैले केही गर्न सक्दैन, अब मैले केही गर्न सक्दैन। त्यसपछि उसले जेसुकै होस्, द्याट वाज द रामबाण। जेसुकै होस् प्रभु, ईश्वर प्रणिधान। हेर्नुहोस् त, जेसुकै होस्। अब प्रभु त्यसै मर्ने भयो, यसै मर्ने भयो, जेसुकै होस्। भनाइको मतलब त्यो परिस्थिति जहाँ तल बाघ छ, माथि गौमन सर्प छ, बीचमा न्याउरी मुसाले काटिरहेको छ, यो परिस्थितिलाई उसले कम्प्लिटली स्वीकार गरे। जेसुकै होस् हे प्रभु, म तिम्रो शरणागतिमा छु भन्नुको मतलब के त भने, जेसुकै होस् भनेर छोड्नुको मतलब अब डिजायर बाँच्ने छैन। अब म बच्नु पर्छ भन्नुन्जेल त डराएको हो उसलाई। उसको डरको कारण के त? म मर्ला भन्ने डर, अभिनिवेश चलिरहेको, अभिनिवेश अभिनिवेश, मर्ला भन्ने डर हो। हेर्नुहोस् है, तल बाघ छ, माथि सर्प छ, त्यसकारण मर्ला भन्ने डर हो। यो परिस्थितिमा उसले केही गर्न नसकेपछि जेसुकै होस् भनेर छोडिदिनु भनेको अब बाँच्ने इच्छा, लज्जा छोड्नु, जिजीविषालाई छोड्नु। किनकि केही हुँदैन भने के गर्ने, छोड। जिजीविषा, इच्छा, बाँच्ने इच्छालाई छोड। छोड्न साथ अघिसम्म मुटु डो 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 पसिन असिन पसिन खल खल पुरा लुगा नुहा जस्तै भिजिसकेको थियो। र यो अवस्थामा जब उसले लौ प्रभु जेसुकै होस् म मृत्युलाई स्वीकार्न तयार छु, छोडिदिन्छ, स्वीकार गर्छ, बाँच्ने इच्छा छोडिदिन्छ। इच्छा इच्छा फेरि पनि याद राख्नु, इच्छा इच्छा इच्छा, किनकि तपाईको सम्पूर्ण दुःखको कारण त्यही छ। छोडिदियोस्। त्यसपछि सारा शीतलताको अनुभव भयो। एकदमै सहज भयो उसलाई, एकदमै सरल भयो उसलाई, किनकि इच्छा छोडिसक्यो। त्यसपछि हेर्नुस् हेर्नुस्, जब उसले इच्छा छोडे, उसले इच्छा छोड्यो, त्यसपछि अब बल्ल ऊ म मर्ला कि मर्ने त भविष्यमा हो, भविष्यबाट उसको माइन्ड वर्तमानमा आयो। कहाँ आयो? वर्तमानमा। किनकि अब उसको ब्रेनमा कुनै विचार छैन, किनकि उसले समर्पण गरिसक्यो। जब वर्तमानमा उसको मन आयो, त्यसपछि सरर शीतलताको अनुभव भयो। जीवनमा पहिलोचोटि यति हल्का अनुभव भयो। अनि चारैतिर आँखा दौडाउँछ, सबै कुरा उसलाई रमाइलो लाग्न थाल्छ, ब्युटिफुल लाग्न थाल्छ। सर्पलाई हेर्छ, वाउ कति राम्रो सर्प। क्यान यु इमेजिन? गरिरहेको, वाउ सर्प कति ब्युटिफुल छ। क्यान यु इमेजिन? अब आफ्नो कालको ब्युटी देख्न थाल्छ, किनकि उसले इच्छा छ। हेर्नुहोस् है, आफूलाई सिद्ध्याउने यो सर्प देखेर पनि अब त्यसको सौन्दर्य देख्यो। अघि त्यहाँ डर देखिरहेको थियो, अहिले सौन्दर्य। एकचोटि विचार गर्नुहोस् त, के सर्पमा सौन्दर्य हुँदैन? संसारका सबभन्दा राम्रा राम्रा प्राणी मध्ये सर्प पनि एक छ। हामी त्यसको सौन्दर्य
त्यो बेला देख्छौँ जुन बेला हामी शान्त हुन्छ। जब डर लाग्छ कहाँ सौन्दर्य। अब बाघ हेर्नुहोस्, बाघ कति ब्युटिफुल हुन्छ नि, तर डर लागेको बेलामा बाघको ब्युटी देखिन्छ, बाघको सौन्दर्य देखिन्छ। बाघ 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 राइट, बाघ बाघ। तर जब ऊ शान्त भयो, किनकि अब इच्छै छैन, त्यो शान्त भएपछि यसरी हेर्छ बाघ। अघि त्यही बाघ हेरेर मुटु ढौ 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 गरिरहेको, अब त्यो बाघ हेरेर मुसुक हाँस्छ। आहा, परमात्माले गजब गजबको चिज बनाउँदा रहेछ, अद्भुत अद्भुत प्राणी बनाउँछ। किन इमेजिन, जुन चिजबाट ऊ मर्नेवाला छ त्यसको सौन्दर्य देख्न थालेछ। किन? किनकि अब ऊ विद्यामा आइसक्यो। यही हो विद्या भनेको। अविद्या भनेको डिजायरले गाँच्नु अविद्या हो, र डिजायरबाट बाहिर आउनु विद्या हो। अनि ऊ डिजायरबाट बाहिर आउन साथ सारा परमात्माको सौन्दर्य देख्न थाल्छ। परमात्मा मैले खोज्नै पर्दैन, सर्पमा पनि परमात्मा छ सौन्दर्यको रूपमा। त्यो सौन्दर्य देखेपछि म खुसी हुन्छु, आनन्दित हुन्छु। त्यही आनन्द त परमात्मा स्वरूप हो, होइन र? बाघ देख्छु, बाघको सौन्दर्य देख्छु, देखेपछि वाउ भन्छु, त्यही त परमात्माको सौन्दर्य हो, आनन्द हो। हे परमात्मा, तिमी त जहाँ पनि उपस्थित छौ, कहीँ घाँसमा सौन्दर्यको रूपमा, उखुमा गुलियोपनको रूपमा। कैन यु इमेजिन? परमात्मा त कहाँ छैन। तर जब हामी डराउँछौँ, जब हामी इच्छामा बाँच्छौँ, परमात्माको कुनै पनि सौन्दर्य देख्दैन, खालि डर मात्रै देख्छ। कैन यु इमेजिन? त्यसपछि सबै कुरा उसलाई सुन्दर लाग्छ। अनि यसरी टाउको हल्लाउँदै जाँदा यसरी माथितिर हेरेको एउटा अङ्गुरको चुप्पो, अङ्गुरको, किनकि त्यो लहरा अङ्गुरको थियो, अङ्गुरको चुप्पो लट्किरहेको थियो। कैन यु इमेजिन? अङ्गुरको चुप्पो लहराइरहेको थियो। त्यो देख्न साथ अघि त्यसलाई देखेको थिएन, अघि पनि थियो, अघि पनि टाउ हल्लाएको उसले कहाँबाट भागौँ भन्ने। तर त्यो बेला उसले अङ्गुर देखेन, अङ्गुर अघि पनि थियो, अघि पनि थियो, त्यो बेला देखेन। किन? किनकि त्यो बेला उसँग इच्छा थियो। क्या विकासानन्द? बिस्तारै, त्यससँग इच्छा थियो। जब इच्छा हुन्छ नि, त्यो बेला सौन्दर्य कहीँ पनि देखिँदैन। द डिजायर इज द ब्लिङ्कर, ठ्याक्कै त्यसले चाहिँ छोपिदिन्छ। यो परमात्माको सौन्दर्य, जीवनको सौन्दर्य किन देखेनौँ हामी? किनकि हामीसँग एक इच्छा होइन, हजार इच्छा, एउटा इच्छा, अर्को इच्छा, अर्को इच्छा, अर्को इच्छा, अर्को इच्छा। यो हजारौं इच्छाले के गरिदियो? जिन्दगीको सौन्दर्य हेर्न असमर्थ। अघि पनि थियो त्यो अङ्गुर, तर इच्छाको कारणले, बाँच्ने इच्छाको कारणले, डरको कारणले अङ्गुर देखेन। अब बाँच्ने इच्छा छोडिदियो, अब डर छैन, अब बाँच्ने रहर पनि छैन, मर्ने डर पनि छैन। याद राख्नुहोस्, मलाई मर्ने डर छैन, किनकि अब मलाई बाँच्ने रहर छैन। यो दुवै एकसाथ चल्ने अभिनिवेश हो। जहाँ बाँच्ने रहर हुन्छ त्यहाँ मर्ने डर हुन्छ, जहाँ मर्ने डर हुन्छ त्यहाँ बाँच्ने रहर पनि हुन्छ। अनि जिन्दगी न रहरमा हुन्छ न डरमा हुन्छ। क्यान यु इमेजिन इट? जिन्दगी न रहरमा हुन्छ न डरमा हुन्छ, जिन्दगी त हर प्रहरमा हुन्छ। त्यसलाई हेर्नको लागि यो डर र रहरबाट बाहिर निस्कनुपर्छ, डर र रहरबाट बाहिर निस्कनुपर्छ, डर र रहरबाट बाहिर निस्कनुपर्छ। उनी निस्के, त्यसकारण अङ्गुर देखे अनि आँखा चिम्लिन्छ, अङ्गुर खान्छ। आहा, क्या मिठो, अनन्त आनन्दको अनुभूत भयो। तपाईँ हाम्रो जीवनमा पनि भूतकाल त्यस्तै छ, बाघ छ, भविष्यमा सर्प छ, वर्तमानमा न्याउरी मुसाले काटिरहेको अवस्थामा छ। प्राय मान्छेको जीवन, बच्चाहरूको बाहेक, 6 वर्षभन्दा अगाडिका बच्चाहरूको बाहेक अरू सबैको प्रकारान्तरमा यस्तै छ, राइट? तर चारैतिर अङ्गुरै अङ्गुर छ। त्यो अङ्गुर कहिल्यै देखेनौँ हामीहरू।
किन अङ्गुर देखेनौँ त भन्नाले हामी आत्तिरहेका छौँ, डर र रहरले गाँजिरहेको छ। अनि यो अङ्गुर के त भन्नाले परमात्माको अङ्गुर। त्यो अङ्गुर के त भने आफूभित्र छिर्ने बाटो अझै बाँकी छ। हो, भूत पो गयो, भविष्य पो गयो, वर्तमान पो बिग्रियो, यो बाहिरको सबै संसार मेरो भट्क्यो, तर अन्तर्यात्राको संसार अझै पनि बाँकी छ छैन? सोध्नुहोस् त, छातीमा हात राखेर सोध्नुहोस् त। मेरो भविष्य गयो, भूत गयो, वर्तमान गयो, यो त बाहिरको कुरा भयो, यो बाहिरको आयामको कुरा भयो। तर मलाई परमात्मासँग जोडिने, अन्तर्यात्रा गर्ने, ईश्वरलाई भेट्ने या मै भित्रको गुरुलाई भेट्ने, इन्लाइटेनमेन्टलाई, समाधिलाई भेट्न अझै कसैले रोकेको छ? तर तपाईँ त्यहाँ देख्नुहुन्न कि त्यो अङ्गुर त के डिजायर छ अझै म नमरुन्। यो भित्र किन छिर्न सकेन? किन भन्नाले अझै बाहिर पिली पिली हेरेर बसिया छ, कहाँबाट भागौँ? डिजायर। त्यसकारण तपाईँ यो अङ्गुरलाई भेट्टाउनु भएन क्या। यो अङ्गुर जुन त्यो मान्छेले भेट्टायो नि, त्यो अङ्गुर हाम्रो चारैतिर छ। ज्ञान रूपी अङ्गुर, इन्लाइटेनमेन्ट रूपी अङ्गुर, समाधि रूपी अङ्गुर, त्यो जहिले पनि छ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। तर तपाईँले इच्छा गर्न साथ देखिन के इच्छा? बाँच्ने र बचाउने इच्छा। न बाँच्नुपर्छ न बचाउनुपर्छ, लज्जा। यस्तो अवस्थामा के पनि गर्नु, न बाँच्नुपर्छ न बचाउनुपर्छ, यो मेरो काम हो, यो परमात्माको काम। म को हुँ र बाँच्ने, म को हुँ र बचाउने, म को हुँ? अस्मिता जसले मलाई दुःख दिन्छ, मैले बचाउनु पर्ने, मै बाँच्नु पर्ने, किन चाहियो? यस्तो अवस्थामा किन चाहियो? छोडिदियो नि। अङ्गुर भेटायो, वाह, यति मिठो अङ्गुर खाएकै छैन। द्याट इज समाधि, द्याट इज एनलाइटनमेन्ट। अब कहानीको सुरुतिर आउँ। ऊ अङ्गुरमा मस्त, अब ऊ अङ्गुरमा मस्त, किनकि बाहिर जेसुकै होस्, मेरो इन्लाइटनमेन्ट, मेरो आनन्द, मेरो परमात्मालाई खोज्ने ताकत कसैको छ? तपाईँको हातबाट संसार पो छुट्यो, परमात्मा त बाँकी रह्यो नि। संसार छुटेर के भयो? परमात्मा छुटेर पो दुःख हुन्छ, संसार जोडिएर दुःख हुन्छ, परमात्मा छुटेर दुःख हुन्छ। दुःख दुई कारणले हुन्छ, परमात्मा छुट्टिन्छ दुःख हुन्छ, संसार जोडिन्छ दुःख हुन्छ। तपाईँ त्यही संसार जसले आजसम्म तपाईँलाई चिथोरी खाइरहेको छ, त्यसलाई जोगाउनु खोज्नु भयो होइन? अझै त्यो बचेर तपाईँको सुख बच्ने हो, त्यसलाई जोगाउने होइन। इच्छा हेर्नु त, इच्छा हाँस्नै बिर्सिसक्नु भयो तपाईँले, किनकि इच्छाले तपाईँको हाँस्नु पनि एउटा अङ्गुर हो। त्यो अङ्गुर खानु भएन, किन भन्नाले इच्छा छ, बाँच्ने इच्छा, बचाउने इच्छा, चाहिँदैन त्यो। सबै परमात्मालाई छोडिदिनु, ईश्वर प्रणिधान। लौ प्रभु, 100 वर्ष अगाडि म थिएन यो धरतीमा, 100 वर्ष पछाडि पनि हुन्न, यो बिचमा कचकच किन? यो डिजायरको कचकच किन? यो डिजायरको कचकच किन? ईश्वर प्रणिधान छोडिदिनुहोस् त। अनि कथाको चुरोमा के हुन्छ? अङ्गुर खाँदै जान्छ, एकछिनपछि न्याउरी मुसाले काट्न भ्याइदिन्छ। एकछिनपछि न्याउरी मुसाले काट्न भ्याइदिन्छ, ऊ ब्राङ्ग खस्छ, तर उसलाई गम छैन, किनकि उसले स्वीकार गरिसक्यो। अब उसलाई गम छैन, बाघले खाओस्, किनकि उसले मृत्युलाई स्वीकार गरे। अब तपाईँहरूको मुटु ढुकढुक पनि भयो होला, खायो उसलाई, खानलाई त्यहाँ बाघ पनि त हुनु पर्ने, त्यो पनि गइसक्यो त्यति जहाँ।